निर्दोष साबित साबित क्यों निर्दोष साबित कर दिन वो बारों सरकार ने मेरो परिवार मेरो दाजुला दुईजना गोठा लाग्नु पर्छ दुईटा पाहुरा सवार्नु पर्छ दिमाग छैन परेटा र भन्छ माथा छैन म बोल्ने शक्ति छैन निको भएर बोल्छु भन्छ त्यसका पीडाले हामी पनि बिराइन्छ आमा पनि त्यो गति भयो मेरो दाजु पनि त्यही छोकमा मरो त्यसो हुँदाखेरि छोराले पनि पढ्न पाएन त्यो कारणले गर्दाखेरि हामीलाई क्षतिपूर्ति पूर्ण दिँदा पनि के मूल्यसम्म हुन्छ त उसको गाँसमा छैन नेपालीको हिन्दू संस्कारको वर्तमान छैन बे छैन त्यसको बालबच्चा छैन केसम्म हुन्छ होला त यो कुरा उसले बुझ्ने कुरा सबै कुरा बुझेर हाम्रो यो दुखी परिले कतिसम्म गर्छ त त्यसका पीरले हामी सबै शोकमा परेका छौँ उसको परिवार उसका छोराछोरी कतिसम्म हामीले धाप्न सक्थ्यौँ होला अथवा उसले कसरी बुझ्न सकेन होला दोषीले दोष पारेर चाहिँ लेखेर हालिदियो त्यहाँभित्र भने त्यो गर्ने कारवाही गर्ने मान्छेले त्यहाँको नागरिक होइन नेपालको नागरिक मान्छे हो र यो मान्छेलाई चाहिँ छुटकारा गरौँ भन्दाखेरि त 10-15 पर्चर आयो त उसको जीवन त सुधिन्थ्यो होला उसको बालबच्चा उनले चल्न चलेको त्यसका चाहिँ कसरी मूल्य दिन सक्छ त त्यसले पूर्ण क्षतिपूर्ति दिनुपर्छ परिवारलाई इन्डिया सरकारले दिनुपर्छ होइन भने नेपालको जन्मारा थियो भने पनि दोषी थियो भने 15-20 वर्ष हामी मिडियालाई खबर दिनु पर्दैन बिरालो त होइन हजुर दुर्गा प्रसाद तिमी सिन्हाको भाइ पर्नु भयो होइन भाइ त्यति बोली पनि बुझिँदैन म बिरामी छु त्यसो गर्दाखेरि परास्त हुँदैन होला त्यस्तै छ ए तपाईँ पनि बिरामी हुनुहुन्छ म बिरामी छु नि अब तपाईँले आफ्नो दाई हराउनु भएको कहिले थाहा पाउनु भयो दाई हराएको त अब त्यतिखेरको हालतमा भन्नुपर्दा सानै थिएँ हजुर अब दाई कता गयो के गर्यो भन्ने कुरा चाहिँ अलिअलि थाहा भयो मलाई सानै हुँदा पछि ठुलो हुँदै पनि अब दिनदिनै समाज पत्रबाट गर्दै ढुर्किने र हाम्रो दाई हराएको छ भन्ने चाहिँ मेरा मनमा सम्झना भइरह्यो यताउता हिँड्दाखेरि पनि कतै छ कि भन्ने साथीभाइले यता ठाउँमा कुनै ठाउँमा छ होला बुझ भन्ने कुरा चाहिँ भइरह्यो हरायो भनेपछि त मलाई यावतै थाहा भयो नि दाई हराएको छ भन्ने कुरा त अनि त्यसो हुँदाखेरि कतै छ कि भन्ने चानासहरू सोधखोज चाहिँ गर्दै गर्दै गऱ्यौँ यताउनी छैन भन्यौँ अनि निराश भयो कता मरो होला के भयो होला सानै उनीको कसले कुटो होला भन्ने हुन्थ्यो तपाईँ कति वर्षको हुनुहुन्थ्यो दाई हराएको थाहा पाउने बेलामा तपाईँ म लगभगै वर्षै किन भन्दिनँ 5-6 वर्षको थिएँ होला त्यस्तै अन्दाजी हजुर 6 वर्षको हुनुहुन्थ्यो तपाईँ अँ त्यस्तै 6-5 वर्षको थिएँ होला अनि तपाईँ पढ्नुभयो म अलिअलि स्कुल गएँ 2-1 क्लाससम्म हजुर त्यहाँ बस्यो र त्यतिकै गयो त्यति पढ्न सकिनँ दुःख पाइयो आमाको पनि हात हुने बाउ पनि त्यतिखेरै मर्नुभयो म जन्मिँदा अनि दाजु हुर्किउनु हिँड्नु पल्टन जाने भन्थ्यो त्यति याद आइरहन्छ पल्टन जान्छु भन्थ्यो पल्टनबाट फर्किएन भन्थेँ पछि बुझ्दै लाँदा अब धेरै वर्ष भयो आउँदैन होला मरो होला कतै के भयो होला अथवा कुनै न हामीलाई बिर्स्यो होला जस्तो लाग्थ्यो त्यस्तै कति उहाँले घर छोड्दा फेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो याद छ अलिअलि याद छ तपाईँलाई अलिअलि याद छ 5-6 वर्ष थिएँ तपाईँ 5-6 वर्षको हुनुहुन्थ्यो हजुर हजुर त्यस्तै थिएँ ए उहाँ तपाईँको दाइले घर छोड्दा फेरि त्यस्तै थिएँ अनि उहाँले घर छोडेको कति दिनमा थाहा पाउनुभयो याद भएअनुसार याद भएको त हामीलाई त अब भोलिपल्टै हामी बजार आएको भन्थे बजार घर गएन भन्ने कुरा अल्लाख सानै थिएँ अनि तोरी बेच्न गएको भन्दै गयो बिहान गएको बेलुका अब त्यहाँ बसेछ अनि कता परालमा बसेछ रहेछ अब सानो केटा हिँड्ने घाँसलाई जाँदा खाल्टो छोडेछ त्यत्तिकै त्यति भयो म अनि त्यत्तिकै हिँडेछ भने सबै साथीभाइले वरपर आफ्ना दादाले खोजी गरे खोजी गर्दा पार लागेन अनि ढुक्कै बस्यो
त्यस पछाडि ए त्यसपछि लाएपछि अब चाहिँ दाई भेटाउँदैन भन्ने कुरा अब दाई घर आउँदैन भनेर चाहिँ अनि त्यसपछि तपाईँले छोडिदिनु भयो अँ पछि पछि अलिक म जान्ने भएँ बढ्दै हिँड्दै जाँदै गर्दा बिच पच्चिस वर्ष हुँदाखेरि कता कता मान्छेले कुरा गरेको सुन्यो गोर्खाल्यान्डमा आन्दोलन थियो भारततिर त्यो हुँदाखेरि भारतमा गोर्खाल्यान्डमा मरो तिमीहरूको दाजु छैन यत्रा वर्ष थाहा भइहाल्थ्यो नि भन्ने कुरा गर्थेँ त्यसपछि अनि अब यादै हुन छोडो यादै भएन भर्दैसम्म हिँडेसम्म त खोजी त गरिन्थ्यो न कुनै कुनाकानी बसेको होला जस्तो चाहिँ लाग्थ्यो मलाई त्यतिखेर उहाँ चाहिँ जब घर त्यतिखेर तपाईँहरू तपाईँ सानो हुनुहुन्थ्यो अनि दाइ दाजुसँग चाहिँ दाइजु कस्तो बोल्नुहुन्थ्यो बोल्नुहुन्थ्यो त्यतिखेर दाजु बोलेको बोल्थ्यो त्यतिकै गोरु जोत्न जान्थ्यो ठुला ठुला गोरु थिए अनि गोरुको नाम पनि मलाई थाहा छैन गोरु दाजुलाई चाहिँ जम्मै कुरा थाहा छ ए उहाँलाई थाहा रहेछ यो गोरुको पनि गोरुको नाम जम्मै थाहा छ तिनीहरूले गोरुको उसले भन्छ अहिले भनौँ यतिखेर पनि पुत्ले पोटले कलुवाबारले फुर्केमाले भन्यो सोध्नु त एकचोटि हाम्रो गोरुको नाम के हो पुत्ले पोटले र गलुवाल मलाई सिकाउनु पर्यो कुन हुनु गोरुको नाम कुन कुन गोरु जोतेको सानामा गोरु कुन कुन जोतेको कुन कुन मलाई भनिदिनु त आज बिर्सेँ मैले हिजो भनेको के गोरु जोतेको त्यो भन्नु त भनिदिनु नि आज के फुर्किए भने गाई गाईले हात कसरी हान्नु कि कस्तो गाई थियो मलाई भनिदिनु नि त्यो दुःख दिएछ त्यो गाई हामी बेचिदिउँदै त भन्नु त सिधुरले के गर हान्दैथ्यो कहाँ हानु पर्थ्यो अनि आमालाई कहाँ नगो हालेर अनि त्यो सिन्द्रीले हाल्नु नगो अनि आमा के गर्नुभयो दही कसले लगाइदियो के गर डाई घरमा अनि को मान्छे आएर लगाइदियो दबाई खत्री बाले अनि खत्री कस्ता थिए काला थिए अनि कसले बोलायो खत्री बालाई कसले बिसटा कान्छाले अँ ठिक हो अनि अनि भागेर हिँड्दाखेरि नि कसले देख्छ भन्दै भागेको आछामा आछाम कुन ठाउँ लङ्का मलाई सिकाउनु ल अनि अन्त अनि कहाँ आछामबाट कहाँ मधेस अनि आछामबाट डिमापुर भन्ने कहाँ हो मलाई भन्नु म पनि भागेर जानु पऱ्यो लुलु मलाई तिमी र म जाउँ ल कहाँ हो डिमापुर लु त गुवाहाटी कस्तो ठाउँ छ त्यो डिमापुर गुवाहाटी भन्ने कस्तो छ कस्तो छ डिम्बापुर गुवाहाटी अनि हिजो जानेको भन्ने नि मलाई अनि त्यहाँबाट यता दार्जिलिङ चाहिँ कहाँबाट कसले पैसा खायो भनेको होइन कहाँ गरिब त्यहाँबाट कसले लगाऊ पैसा पैसा कति चोर लाग्यो आमाको लु भन त कति कति पैसा लाग्यो होइन हिजो भनेको थियो त पाँच सय भनेर हिजो पाँच सय भन्ने भनेको त नि आज बिर्स्यो त्यो एकताल भनिदिउँ त एकताल हस् आदरणीय दर्शकबिन अहिले दुर्गा प्रसाद तिमी सिन्हा है ती मेमोरी लस भएको स्थिति छ र उहाँको स्मृतिमा कहीँ कहीँ कुराहरू मात्रै सम्झना छ र 41 वर्षसम्म एउटा जेलभित्र बस्दा मान्छे के हुँदो रहेछ भन्ने कुरा आम दर्शकहरूले पनि हेर्नुभयो र महसुस पनि गर्नुभयो होला उहाँ अहिले अत्यन्तै बोल्नै नसक्ने अवस्थामा हुनुहुन्छ केही कुराहरू याद छ तर उहाँको दिमागमा त्यति स्पष्ट चित्रहरू देखिँदैन त्यसैले उहाँले बोल्न सकिरहेको अवस्था छैन अनि तपाईँसँग आउन चाहन्छु उहाँ बाँचेको छ भनेर चाहिँ तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो
त्यतिखेर अब बाँचेको छ भन्ने कुरा चाहिँ अहिले बिस्तारै पछि एकचोटि एउटा चिठी आयो। चिठी आएपछि खोजी गर्नेमा भयो। अनि त्यो चिठी कसले आयो त भन्दै म पनि जानकारै भएँ। त्यतिखेर चिठीमा लगभग 4-3 वर्ष जस्तो भयो। चिठी एउटा छ अरे मात्रै भनेको भयो। चिठी पुर्नमा आएको छ अरे भन्ने भयो। अनि मैले सोधोज गरेँ कस्तो चिठी आयो भने सोधेँ है। आ चिठी आएको थियो भने अनि त्यो चिठी मलाई मेरो हातमा पार्नुपर्छ मेरो दाजुभाइको, किन चाहिँ त्यो चिठी नदिएको भनेर मैले कहीँ कहीँ कुरा गरेँ। गर्दा हुँदै चिठी हरायो कहाँ भने हल्ला मात्रै हो टुङ्गो छैन भने सोद्धाखेरि अरेको कुरा मात्रै हो चिठी भने। त्यसपछि अनि अहिले गत कार्तिक कति गते पत्रकार आएर दाजु छ यस्तो हो त भन्ने कुरा प्रष्ट चाहिँ थाहा भएको कुरा हो। कार्तिकतिर हो यही कार्तिकमा जब दाजु तपाईँको दाजु चाहिँ बाँचेको छ भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? मेरो त दाजु बाँचेन, बाउ पनि थिएनन्। बाउ जस्तै आउँछ होला, अब कस्तो भयो होला, कति कमायो होला भन्ने जस्तो लाग्यो। पहिले आउँदा त हामीलाई कति सहयोग गर्छ होला, हामी दुःखी छौँ, आमा पनि दुःखी हुनुहुन्छ, आमाको उसोपिले आमा पनि हातहरू त्यस्तै भयो, हामी पनि पढ्न पाएनौँ, उसै लागि दुःख पायो, अनि त्यसकै लागि सबै परिवार दुःखी भयो भन्ने कुरा चाहिँ मलाई याद छ। उसले धेरै कमा ल्याउँछ, हामीलाई सुखमा राख्छ होला, हामीले दुःख गरेको छ, आमालाई पालेको छ, पालन पोषण गरेको छ हामीले, र आमालाई पनि अब सुखमा राख्छ होला भने जस्तो लाग्यो। त्यतिखेर खबर पाउँदाखेरि अब यो अप्ठ्यारो ठाउँमा छ भन्ने त हामीलाई त्यतिखेर मौजु त भएन, थाहा भएन, थाहा भएन। कमायो नै होला जति चाहिँ 40 घरबाट हिँडेको त कति 43 वर्ष भयो जम्मा त हिँडेको त। अनि अहिले बुझ्दाखेरि अब जेलमा रहेछ 41 वर्ष भएको प्रष्ट थाहा भयो। भनेपछि उहाँलाई भेट्न जानुभएको थियो होइन, उता सिल्क कहाँ कलकत्ता जानुभएको थियो? कलकत्ता गइयो, खर्च वर्ष कलकत्ता गइयो। म जान नसक्ने रोगी मुटुको हुँदाखेरि बिरामीका कारणले म गाडीमा हिँड्न नसक्ने हुँदाखेरि मेरो छोरो गोपाल तिमसिंह र प्रकाश काकाको छोरोलाई मैले साथ लाएर अनि आउने त्यहाँका अतिथि पत्रकारलाई पनि भन्नुपर्छ है दाजु भने साथी लानुपर्छ, एक्लै जान सकिँदैन, उहाँहरूले नै यो कुरा पुर्याएको छ, सहयोग उहाँहरूसँग नै माग्नुपर्छ भनेर मैले यो बोली चाहिँ मेरो भयो खर्च खोजी गरेर। अनि अहिले चाहिँ उहाँलाई लिन जाँदाखेरि को को जानुभयो? उहाँलाई लिन जाँदाखेरि अब यहाँ आपद विपत्तै थियो घरमा, म बिरामी थिएँ घरमा सक्ने थिइनँ, मेरो काकाको छोरो प्रकाश भन्ने, प्रकाश तिमसिना भन्ने, शर्मा भन्ने दममा घर छ त्यहाँ जानुभयो र अनिखेर काकाको छोरो अस्ति जान सक इन्द्र कुमार बस्नेत भन्छन्, मैले देखेको छुइनँ, उहाँलाई साथ लागेर उहाँसँग जानुभयो र ल्याउनु भयो। उनका नाममा सहिसाब गरे काका छोरो प्रकाश नामबाट निकाले ल्यायो। उहाँ छुट्नुको कारण एउटा एकजना उहाँको बङ्गाली साथी ले गर्दा, उहाँको सहयोगले गर्दा उहाँ छुट्नुभयो भन्ने कुरा छ, त्यो चाहिँ के हो? यो कुरा चाहिँ अब मेरा सबै मुखाग्रह हुँदैनन्। त्यसो हुँदाखेरि उहाँ पनि मेरो दाजु दुर्गा प्रसादसँग जेल बस्नुभएको थियो रे, अनिखेर जेल बस्दाखेरि 10 वर्ष जेल बसेर 30 वर्ष पछाडि फेरि जेलमा बस्नु परेको, उनको राजनीतिक कार्य अथवा जुन कार्य भए पनि उनी पटकैमा परेर त्यतिखेर जाँदा पनि एउटा इलामको नेपाली नागरिकता मान्छे छ, म 10 वर्ष बस्दा सँगै बसेको र फेरि 30 वर्ष पछाडि म जाँदा सँगै त्यो मान्छे 40 वर्ष भयो, यसको उद्धार गर्ने मान्छे कोही रहेनछ, त्यसको आमा बाउ कस्ता छन्, त्यो मानिस कस्तो छ, कस्तो नाजुक परिवार त त्यो, यति बेरसम्म छैन, भारत सरकारले किन नेपालको जनता यसरी राखेको छ त, म यसो खलो गरिदिन्छु,
उसे उद्धार गर्ने काम गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको कुरामा यो कुरा सबैतिर खबर भएर हिमाल खबर यी पत्रिका सबैतिर चाहिँ विश्व सङ्घ संस्थामा सबैतिर प्रचार हुनका कारणले यहाँ घरमा निरीक्षणका लागि आइयो। अनि त्यसपछि चाहिँ मेरो दाजु रहेछ भन्ने कुरा हामी यावतै कुरा सबैतिर प्रचण्ड गरेर हामी गएर बुझेर आफ्नो मान्छे हो होइन नाम सोध्यो पहिले भनेर प्रकाश दाईले भन्नुभयो। नाम सोध्यो आमाको भाइको अर्को माइलो भाइ भन्छन् तर काइलो हो अहिले 28 गते मौसी नौ स्वर्ग जानुभयो। सबै कुरा बुझेपछि मै बोक्ने बाटो कुन हो त भन्दा लाउतीको बाटो भनेपछि मेरै मान्छे हो यो मेरै हो भन्ने कुरा सबै प्रष्ट भइसकेपछि जम्मै कुरा भएपछि हामीले कार्य अगाडि बढाउने काम गरियो। पत्र बधेगा लेटर सिडियो प्रशासन सबै पुगेर आफ्नो मान्छे किन राख्ने त त्यो भन्ने कुरा भएर चाहिँ हामीले यो काम गरियो। उहाँ कुन चाहिँ ठाउँको हुनुहुन्थ्यो इन्डियाको जसले उहाँलाई सहयोग गर्नुभयो? उहाँ अब सुनेको म पुगेको छैन उहाँ इन्डियाको सहयोग गर्ने त कहाँ हो सिलगढीतिरको हो सिलगढीतिर कलकत्ता जेलमा चाहिँ बस्नुभयो। अब कहाँनिर यो कुरा त दमदम जेल होइन दमदम जेलमा बसेको हो अनि त्यस्तै कार्यले अब धेरै वर्षसम्म बसेको छ किन राखेको भारत सरकारले एउटा सुनवाई किन गरेन भारत सरकारले किन खोजी गरेन भन्ने कुरा यो खबर सुन्ने साथ मेरा गिदीमा खलबल भयो। खलबल गर्दाखेरि म चाहिँ रोगी भएका कारण हिँड्न सकिनँ छोरालाई कुद्न लगाएँ मैले सबै अनि आफ्ना मान्छेलाई हारगर गर्न लगाएँ। त्यसो हुँदाखेरि एउटा मनमा सम्झेँ मैले राति दिउँसै गरी सम्झेँ किन एउटा निर्दोष मान्छे छ भने पनि अथवा दोषी मान्छे छ भने पनि 16 वर्ष 17 वर्ष 15 वर्षसम्म राख्छ र कहीँ खबर गर्छ कुनै ठाना चौकियाँ बुझाउँछ कुनै सङ्घ संस्थामा बुझाउँछ र किन बुझाउँदैन त यो पुग्नै पर्छ एकचोटि भन्ने कुरा आइपुगेको यो कुरा चाहिँ। अनि नेपालमाको नागरिकता यसरी छ भनेपछि त नेपालको नागरिकता भएपछि हामीले नागरिकता आम जनता छ भने आफ्नो नेपालको जनता किन खोजी गरेन हाम्रो भारत सरकारकोमा परेको मान्छे नेपाल सरकारले कति मान्छे जेलमा छन् कति मान्छे आपदमा छन् राजदूतावासले किन खोजी गरेन किन मान्छे पशु मर्दा त खोजी हुन्छ बिरालो मर्दा घनाउँछ बाटा भने यत्रो जनता मान्छे विश्व मान्छे भए ठाउँमा एउटा नयाँ जोबानको मानिसको चोला फेरि चाहिँदैन यो किन खोजी गर्न मेरै मनमा खोलदोल भएर मैले दिन पार गरेर पहिलोचोटि खर्च दाइहरूसँग पनि गरेर लाएर पुगेर आयो आएर बस्यो त्यसपछि हुँदै हुँदै अब फेरि यस्तै काममा गइन्छ। उहाँलाई कुन चाहिँ मुद्दामा अब हुन त आम जनताहरूले बुझिसकेका छन् अब हजुर हामी प्रत्यक्ष तपाईँहरूकै घरमा आइसकेपछि बुझ्न चाहन्छौँ उहाँलाई कुन चाहिँ मुद्दामा चाहिँ जेल हालिएको रहेछ? अब अहिले उसले भनेअनुसार हिजो अस्तिसम्म उसो अलि मानिदिन्थ्यो अहिले फेरि आज हिजो अलिकति बोलेन अस्ति दिनसम्म मलाई फसाएको छ सबै कुरा मलाई फसायो चुपी निकाल्यो भन भन्यो मलाई दाँतमा ढुङ्गाले हान्यो पैतला करेन्ट लाइयो अनि गोलीघाटामा करेन्ट लाइयो प्रहरीले गरेको उहाँलाई प्रहरीले के त्यो व्यक्तिले जसले उहाँलाई चाहिँ आरोप लगायो यो कुरा कसले गर्यो मैले त्यो त सोधिनँ त्यहाँ जेलभित्र भनौँ उसले जेलभित्र सिपाहीले भनौँ सिपाहीले सिपाहीले भनौँ अनि त्यसपछि अब सबै कुरा विचार गर्दै लाँदा पहिले चाहिँ भने अब हातमा देखायो कुटो डन्ठाले भनौँ हात अलिक कमजोर छ उसको निकै कमजोर छ उँभो नारीपट्टि चाहिँ उसको अलिक फुकेको उदौम्ला सुकेको हजुर ठिक के कारणले सुक्यो भनेर सोद्धा डन्ठा लायो भन्छ। उहाँ चाहिँ कुन चाहिँ कारणले जेलमा लगेको रहेछ त्यो हजुरकैबाट सुनौ कारण त अब एउटा त्यही घरमा बसेको एउटा कोथो साथी प्रकाश भन्ने मान्छे गुरुङ थियो अरे घले भन्ने को श्रीमती हत्या गरेको भन्नेमा रसी खुवाएर लानुपर्छ घरबारी पैसा हुन्छ भनेर लगेको अरे म जान्न भन्दाखेरि म जाँदिनँ होइन भन्दा उसलाई थाहा भएन रसी भनाए भनेर चाहिँ इन्डियाको ठाउँमा नेपालको कुरा इन्डियाको नबुझ्ने नेपालको कुरा मात्रै बुझ्ने अनि भनेपछि त्यसो भन्नु अरे तर उसले हत्या गरे भने त्यो टाइममा थिएन पनि अरे त्यो मान्छे
भनाई चाहिँ त्यताका मान्छेले उले फसाए भन्ने कुरा छ अब त्यो म जान्दिन म सिधा मान्छे हो भने भन्दे हेर्दा पनि सिधै उ त्यस्तो जालझेल फटाइ छटाइ गरेको मान्छे त होइन देख्दा हेर्दैखेरि पनि अच्छा उहाँले आरोप लगाएको छ भने अनि उहाँले चाहिँ आएर त्यो जेलमा आएर अथवा थुनामा आएर चाहिँ बार बार उहाँको लागि भन्यो होला नि त उहाँले चाहिँ यसो के भनेछ त्यो व्यक्ति जसले आरोप लाउनु भयो आरोप होइन कि होइन भन्नु अरे होइन मैले होइन भन्दा पनि भने भने डन्ठा लाएर कनेट लाएर सिस्टमा ल्याएर होइन कि होइन भन्दा पनि हो भनेर बकायो अरे उसले होइन नै भनेर कहिलेसम्म 41 वर्षसम्म उसले होइन नै भनेर अहिलेसम्म उसको मन निर्दोष छु मात्रै भन अरे जसले आरोप लगाए नि त्यो व्यक्ति अनि आउँथ्यो बार बार जेलमा आउँथ्यो अथवा चाहिँ आउँथ्यो आउँथेन त्यो व्यक्ति अनि त्यसपछि देखा पऱ्यो कि परेन मान्छेले अब पत्र लेखेर दियो फिर्याद पत्र लेखेर दिएपछि ऊ पत्र फेरि आएन बस्ने आएन एकलौटी बसिरह्यो बसिरह त्यो मान्छे फर्किँदै फर्किँदैन आउँदै आएन लेखेर दिएपछि आउँदै नआएपछि ऊ बसिरह्यो कोही खै गर्ने मान्छे भएन दुखीको थाहा भएको भए गई नेपाली कोही जान्ने जान्थ्यो होला अब थाहा नै छैन एकलौटी भयो भारतको ठाउँमा अब कोही नेपाली छैन अनि ऊ निर्दोषो भन्छ बसिरहन्छ कुट्छन् पिट्छन् करेन्ट लाउँछन् मन त्यो व्यक्ति जसले आरोप लाउनु भएको थियो उहाँ चाहिँ पछि आउनु भएन उहाँबाट त्यसो लापत्ता हुनुभयो त्यो व्यक्ति त्यो मान्छे फिर्केर त्यो ठाउँमै आउँदै आएन त्यो मान्छेले यो भन्नै आएन लेखेर मात्रै दियो त्यति हो कुरा लेखेर दियो त्यति हो ऊ आउँदैन बस गरेन वकिल आएन केही राखेन त्यसपछि दुर्गा प्रसाद जीको बारेमा बोल्ने अथवा तपाईँहरूलाई पनि थाहा भएन कहाँ छ भन्ने कुरा अनि त्यो व्यक्ति नै आएन भनेपछि अब भारत सरकारले पनि इन्डियाको प्रहरीहरूले पनि थाहा छैन कि उहाँ को भन्ने कुरा थाहा भएन र जेलको जेल राख्यो उसलाई जेलमा राखिरह्यो कैद गरो चेतनी दियो कैद गरो कुटो पिटो त्यति नै गरो कोही उसको पक्षमा कोही भएन उसै पक्षमा पोजिटिभ कोही नै भयो नेगेटिभ मात्रै भयो त्यो ठाउँमा भनेपछि यदि दुर्गा प्रसाद तिमी सेनाको बारेमा थाहा पाउनको लागि यदि मिडियाहरूमाथिको यदि इन्डियन पुलिसले चाहेको भए भए मिडियाहरूमा चाहिँ उहाँको फोटो यो नेपालको व्यक्ति हो र उहाँ चाहिँ यो जेलमा छ अथवा चाहिँ अब तपाईँहरूले आइडेन्टिफाई गर्नु भनेर चाहिँ चिन्नु भनेर चाहिँ मिडियामा भनिदिएको भए भए सायद दुर्गा प्रसादजीको बारेमा तपाईँले थाहा पाउनुहुन्थ्यो होला थाहा पाउनु थियो मैले यही कुरा राख्न खोजेको इन्टरनेट रेडियो छ टेलिकम छ हुलाक छ त्यसको बारेमा नेपालको मान्छे छ बसेको त नेपालको मान्छे यति वर्ष त्यहाँको सिपाही पुलिस हो जुनसुकै नाइकी हो त्यहाँको मान्छेले यति वर्ष बसेको यही मान्छे छ भनेर यति वर्ष किन बस्यो भनेर कुनै नेपालको प्रशासन सिडीमा खबर कुनै ठाउँमा मिडियामा रेडियोमा लाएन रेडियो थियो फोन नभए पनि भन्ने कुरा मलाई यो कुरा मनमा अचम्म खोज्दो लागेछ मलाई उहाँले खोजी गर्न सक्ने सम्भावना त थियो उनीहरूले गरिदिने खोजी गर्नु थियो हाम्रो नेपालले खोज्दा खोजी हुन सक्ने थिएन कहाँ गयो जेलमा छ भने थाहा भएन उनीहरूले खोजी गरेर मिडियामा लाउँदा त एकदम थाहा हुने कुरा हो त्यही त यो कुरा मलाई अचम्म लाग्छ त त्यही मान्छे यसरी बसेको छ त्यो मान्छे किन खोजी गर्दैन किन त्यो मान्छेले फसाएको मान्छे त्यो आउँदैन बस गर्न आउँदैन यो कुरा उनीहरूले पनि बुझ्नुपर्ने भन्ने कुरा मलाई यही कुरा अचम्म छ त उनीहरूको छोराछोरी थियो नेपालको मान्छे गएर बसेको छ भारतमा यसरी छ भने कुनै ठाउँमा त यसरी थाना चौकी पुलिसमा नेपाली मान्छे यति वर्ष बसेको छ भनेर मिडियामा दिनु भने आहा कोही रहेछ कोही मान्छे त थियो नि भन्ने प्रशंसा त हुन्थ्यो भन्ने कुरा मेरो छ हस् यहाँलाई खबर नेपाल टिभीलाई यहाँले समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद मलाई यही छ कुरो मलाई यो कुरामा नेपाल सरकारको मान्छे भारत सरकारमा पुगो अन्नाजी जहीँ पनि काम खोज्न जानुपर्छ बनी उसले बनी खोज्न जहाँ पनि जानुपर्छ र उसले बनी गर्न जाँदाखेरि किन खोज गरेर पठाएन मिडियामा भन्ने कुरा चाहिँ लागेछ उसको जनता हाम्रो नेपालमा यसरी राख्नु थियो भारतको जनता भने कतिसम्म चाहिँ क्षतिपूर्ति लिन सक्थ्यो कतिसम्म गर्थ्यो उसले किन राखेछ भने हाम्रो नेपाल सरकारलाई कति मुद्दा लड्न थियो उसलाई कति प्रशासन गर्थ्यो उसले नेपाल आदि राज्य लाँदा पनि उसको चित्त बुझ्ने थिएन त्यसको किन चाहिँ अनि त्यसरी राख्ने कुरा गरौँ त भारतलाई पनि हाम्रो छिमेकी देश हो त्यो देशले आफ्नो वल्लो घर पल्लो घर आत्मनिर्भर हुने ठाउँमा
यस्तो छ किन नबन्देको भन्ने कुरा यो अचम्म लागेको छ यो कुरा चाहिँ अन्तमा निर्दोष साबित साबित क्यों निर्दोष साबित गर्दिनु भयो भारत सरकारले मेरो परिवार मेरो दाजुलाई दुईजना गोठाल लाग्नुपर्छ दुईवटा पाहुरा सहातुपर्छ दिमाग छैन करेटा र भन्छ माथा छैन म बोल्ने शक्ति छैन निको भएर बोल्छु भन्छ त्यसका पीडाले हामी पनि बिराइन्छ आमा पनि त्यो गति भयो मेरो दाजु पनि त्यही शोकमा मरो त्यसो हुँदाखेरि छोराले पनि पढ्न पाएन त्यो कारणले गर्दाखेरि हामीलाई क्षतिपूर्ति पूर्ण दिँदा पनि के मूल्यसम्म हुन्छ त उसको गाँसा छैन नेपालीको हिन्दू संस्कारको वर्तमान छैन बे छैन त्यसको बालबच्चा छैन केसम्म हुन्छ होला त यो कुरा उसले बुझ्ने कुराहरू सबै कुरा बुझेर हाम्रो यो दुखी परिले कतिसम्म गर्छ त त्यसका पीरले हामी सबै शोकमा परेका छौँ उसको परिवार उसका छोराछोरीले कतिसम्म हामीले धाम्न सक्थ्यो होला अथवा उसले कसरी बुझ्न सकेन होला दोषीले दोष पारेर चाहिँ लेखेर हालिदियो त्यहाँभित्र भने त्यो गर्ने कारवाही गर्ने मान्छेले त्यहाँको नागरिक होइन नेपालको नागरिक मान्छे हो र यो मान्छेलाई चाहिँ छुटकारा गरौँ भन्दाखेरि त 10-15 वर्ष राखे त उसको जीवन त सुधिन्थ्यो होला उसको बालबच्चा हुन्थ्यो होला चल्न चलेको त्यसका चाहिँ कसरी मूल्य दिन सक्छ त त्यसले मेरा त छोराछोरी भएर उसलाई खोज्न जान सक्ने भयो भने उसको त अब टेकको पीडा नै छैन त हामी छौँ र मात्रै ऊ भयो नभए उसलाई कसरी चाहिँ यस्तो अपराधमा फसाए त मान्छेले भन्ने कुरा सोचेर मिडियामा हालिदिएको भए त केही चित्त बुझ्ने हुन्थ्यो चित्त बुझाउने ठाउँ छैन अब त जोवान फर्किँदैन मानिसको रुख सुकेको रुखलाई फेरि नयाँ सिर्जना हुँदैन पाउलेर त्यो मुढो त धन्द्रिन्छ नै त्यस्तै भयो त्यो मुढो कतिजेलसम्म सासवटिया हुन्छ न त 200 वर्ष हुन्छ न त 100 वर्ष हुन्छ न त 150 हुन्छ न त 120 वर्ष त्यति चाहिँ अब बसी बसी खाने क्षतिपूर्ति उसले यत्रो गल्ती गरेपछि पूर्ण क्षतिपूर्ति दिनुपर्छ परिवारलाई इन्डिया सरकारले दिनुपर्छ होइन भने नेपालको जन्मारा थियो भने पनि दोषी थियो भने 15-20 वर्ष हामीले मिडियालाई खबर दिनु पर्दैन बिरालो त होइन भारत सरकारले यो त झिँगो त होइन मानिसको चेतना चोला छ मलाई त्यस्तै लाग्छ मेरो आत्मा लागेको कुरा जति हस् यहाँलाई धेरै धेरै धन्यवाद।